हिज पुटुङ चियाबारी को विभिन्न समस्याहरू लिएर गोरामुमु श्रमिक संगठन HPWU केन्द्रीय समिति टोलीले पुटुङ चियाबारी कार्यालयमा म्यानेजरसँग बैठक बसी छलफल गरेका छन्। श्रमिकहरूले भोगिरहेको समस्याहरू समाधान चाँडै हुनुपर्छ भनेर ज्ञापन पत्र समेत बुझाउँदै चाँडै नै न्याय पाउने संगठनले बगानमाथि विश्वास गरेका छन्। आजको टोलीमा संगठनका अध्यक्ष डीके गुरुङ, आरएस देवन, मिरिक सौरेनी समष्टिका सभापति कर्ण प्रधान, गोरामुमु केन्द्रीय सदस्य थेबा तामाङ, गोरामुमु रङ्बुल धोती एरिया रङ्बुल समष्टि लोवर सोनादा कोर कमिटीका सभापति प्रेम राई, पुटुङ चियाबारी शाखाका सम्पूर्ण प्रतिनिधि वर्गहरू उपस्थित थिए। र आज हामी विशेष गरी यहाँको जुन विविध समस्याहरू छ, यो समस्या आजदेखिको मात्र नभएर करिबन 14-15 वर्षदेखि भएको रहेछ। यो भर्खरै मात्र हाम्रो नलेजमा आएर हामीले यसलाई अलिकति सिरियसली लिउँ, किनभने यहाँ 300 बेसी श्रमिकहरू छन्। उनले जुन प्रकारले बगानमा अस्ति इन्डस्ट्री वाइज इन्डस्ट्रीकोमा जति पनि फेसिलिटिज पाउनुपर्ने, अनि लेबर प्लान्टेसन एक्ट, ग्रेच्युटी पेमेन्ट एक्ट, पिएफ एक्ट, दुनियाँभरको एक्टहरूदेखि उनीहरूलाई वञ्चित राखेर उनीहरूलाई खालि सादा रोज मात्र दिएर जुन प्रकारले चलाइराखेको छ, यसमा हामी अति नै यस विषयमा हामीले पहल गर्दैछौँ। र फर्स्ट अफ अल त हामीले यहाँको जुन यहाँ चाहिँ पुटुङ वेलफेयर लेबर वेलफेयर कमिटी प्लस यहाँ म्यानेजरहरू हुनुहुँदो रहेछ। एक नम्बर कुरा हामीलाई शङ्का लागेको कुरा के हो भने वेलफेयर कमिटीले पनि चलाउँदछ, फेरि म्यानेजर पनि ती तिनजना छ, यो कसरी भयो? अनि रिटायर जब 58 पुगेर जुन एकजना श्रमिक रिटायर हुन्छ उनलाई 20,000 रुपियाँ थमाएर उहाँहरूलाई त्यत्तिकै अलपत्र छोडिदिन्छ, यो कुरा। अनि पिएफ आजभन्दा पहिला जुन प्रकारले पिएफ कटौती हुन्थ्यो, यो पिएफको जुन अहिलेसम्म त्यो मानिसहरूले भुक्तान गर्न सकेको छैन। जतिजना लेबरहरू रिटायर भयो र उनीहरूले पेन्सन पाउनु सकेको छैन, पिएफ पाउनु सकेन, यो कारणहरू के? अनि यत्रो 300-400 एउटा लेबरहरू कुनै पनि इन्डस्ट्रीमा काम गर्दछ भने उनीहरूको पिएफ कटौती भएको हुनुपर्छ, तर यहाँ त्यो पिएफ पनि कटौती भएको छैन। अनि अन्य जति पनि प्लान्टेसन एक्ट अनुसार जति पनि पाउने सहुलियतहरू त्योदेखि त मोटामोटी टोटलै उहाँहरू वञ्चित छन्। र त्यसले गर्दामा यो सादा खालि 100 फेरि एउटा कर चाहिँ जान्नमा आयो यहाँ आएर। र अहिले योभन्दा अगाडि 1 जनवरीभन्दा अगाडि प्रत्येक गार्डनको सेलेरी 176 रुपियाँ थियो, तर यहाँ फेरि 177 दियो, 1 रुपियाँ बढाउनु दिँदा खुसीको कुरो होइन, त्यो कुन कानुन अन्तर्गत उहाँले 1 रुपियाँ बेसी दियो? यो विषयमा नै हाम्रो प्रश्न छ। र किन पिएफ काटिँदैन, किन त्यो श्रमिकहरूले विभिन्न प्रकारको उनीहरूको फ्रिन्ज बेनिफिटहरू छ, एउटै पनि फ्रिन्ज बेनिफिटहरू यहाँको मान्छेले पाएको छैन? यो विषयमा चाहिँ हामी फर्स्ट अफ अल चाहिँ उहाँहरू कुन प्रकारले चलाउनु हुँदैछ, कुन कम्पनीको अन्डरमा चाहिँ काम गर्दछ, वेलफेयर कमिटीले कस्तो प्रकारले सञ्चालन गर्छ, किन यो पिएफहरू कटौती भएको छैन, किन अगाडिको मान्छेहरूले जो बस्यो उनीहरूले पिएफ पाउनु सकेको छैन, किन? यो विषयमा हामी उहाँहरूसँग जानकारी लिन आएको, तर हामीलाई अगावै हामीलाई म्यानेजर फुल म्यानेजर उहाँहरूले हामीलाई पर्मिसन दिनुभएको थियो, तर उहाँ कारणवश आज उपस्थित हुनुहुन्थेन। र यहाँ कमिटीका साथीहरू साथै एसिस्टेन्ट म्यानेजरसँग हामी धेरै लामो चर्चा परिचर्चा गऱ्यौँ र उहाँहरू चाहिँ मतलब एउटा कमिटी बनाएर चलाउँदै रहेछ है, किनभने अलपत्र पऱ्यो यो कुरा मात्र भनेर सजिलो त छैन नि। उहाँहरूले पनि यत्रो 300-400 लेबरहरूलाई को यो जुन अवस्था छ, उनीहरू जुन दुःख गर्छ, यस्तो घाममा पानीमा रुजी भिजी जुन काम गर्छ, उहाँहरूले त त्यो पाउनुपर्ने फेसिलिटी त पाउनु पऱ्यो, खालि रोज दिएर मात्रै त हुँदैन। अर्को कुरो, केही दिन अगाडि हामीले चाल पनि पायौँ, यो विषयमा हामी पहल पनि गऱ्यौँ, अनि उहाँहरूले चाहिँ भन्छ अरे कुनै पनि युनियन आएपछि अब चाहिँ कमान बन्द गर्छ अरे भन्ने कुराहरू, यस्तो खालको अफर लाउनु उचित होइन। यदि श्रमिकको हितमा कमिटी पनि चल्छ, म्यानेजरहरू चल्छ भने हामी उहाँहरूसँग मिलेर उहाँहरूको समस्याको निम्ति हामी काम अवश्य गर्नेछौँ। र पिएफको सन्दर्भमा अहिले हामीले जान्नमा आयो, पिएफको विशेष गरी पिएफ विड्र गर्दाखेरि युनिभर्सल नम्बर चाहिन्छ र यो गार्डनको युनिभर्सल नम्बर छैन, अनि क्लिक गरेर खोज्दाखेरि पनि डाटा भेटिँदैन भन्ने कुराहरू, अनि पिएफ अफिसमा जाँदाखेरि हामीलाई अहिले कोभिडको कारणले गर्दामा भित्र जोगाजोग गर्नु दिँदैन भन्ने कुरा। र केही दिन मात्रै अगाडि मात्रै हामीले HPWUले डाइरेक्ट हामीले सांसदसँग कुरा गरेको थियौँ र उहाँहरूले यो समस्यालाई राखेर उहाँले चाहिँ त्यो समस्या एक्चुली बुझ्नुको लागि पिएफको सम्पर्कमा बुझ्नुको लागि उहाँले एउटा टाइम पनि दिनुभएको थियो, तर कारणवश त्यो दिन हाम्रो जुन साथीहरूलाई हामीले जिम्मा दिएको थियौँ त्यो साथीहरू
कतिवटा व्यस्तताले जान सक्नु भएन र यो विषयमा आज हामीले उहाँलाई वचन दिन्छौँ कि उहाँहरु पीएफ कमिश्नरसँग एउटा डेट हामी मिलाइदिन्छौँ, उहाँहरु सिटिङ गर्न सक्छ, उहाँहरुले त्यो समस्याहरु चाहिँ कसरी हुन्छ, यो मतलब श्रमिकहरुले पीएफ पाउनु पर्छ, उहाँहरुले पेन्सन पाउनु पर्छ, जो जो पेन्सनको हकदार छ पेन्सन पाउनु पर्यो, जो जसको पीएफ कटौती भएको छ त्यो कुरा पाउनु पर्यो भनेर चाहिँ उहाँहरूसँग चाहिँ आज हाम्रो त्यही वार्ता भएको छ। त्यसमा हामी एकदम उहाँहरूलाई सपोर्ट गर्न तयार छौँ अनि हाम्रो पक्षबाट जे जति गर्छौँ त्यो कुरा हामी गर्नु सक्ने कुराहरू हामी पहल गर्छौँ। किनभने यो गार्डनको जुन स्थिति छ र अहिले जुन सरकारमा जुन प्रकारको सरकारले पनि चिया बगानलाई कतिवटा सहुलियतहरू दिँदैछ र यो सहुलियतहरू सम्पर्कमा जस्तै चिया बगानमा चिया सुन्दरी भनेर एउटा घर बनाउने एउटा स्किम निकालेको छ सरकारले र त्यो केही दिन अगाडि मात्रै एउटा न्युजमा आएको थियो कि जलपाइगुडी र अलिपुरद्वार डिस्ट्रिक्टको निम्ति 500 करोड 1200 र 1000 करोड घर एउटा डिस्ट्रिक्टमा अर्कोमा 1200 घर बनाउने तर दार्जिलिङको चिया बगानको हिलको चिया बगान यो तराई यो क्षेत्रको चिया बगानकोहरूको कुनै पनि नाम भएको थिएन। त्यसले गर्दामा हामी 23 तारिकको दिन एउटा वेजेस नेगोसिएसनको लागि कलकत्ता गएको थियौँ र त्यो दिन हामीले लेबर मिनिस्टरलाई पनि त्यो विषयमा ज्ञापन चढाएको थियौँ, उहाँसँग बात पनि गरेको थियौँ। फलस्वरूप अहिले त्यो पनि लागू हुने भएको छ। अर्को कुरो जस्तै अब हिजो अस्ति मात्रै बजेट सेसनमा केन्द्रको बजेट सेसनमा जुन प्रकारले हामीले कुराहरू गरिरहेका छौँ एमपीसँग र सम्बन्धित विभागीय मन्त्रीहरूसँग, फलस्वरूप उहाँहरूले आसाम साथै वेस्ट बेङ्गल चिया बगानको निम्ति श्रमिक र उहाँहरूको नानीहरूको निम्ति वेलफेयरको निम्ति 1000 करोड रुपियाँ पारित गर्नुभएको छ बजेटमा। त्यो पनि यो त्योबाट पनि यहाँहरू वञ्चित हुनसक्छ र चाय सुन्दरीबाट पनि वञ्चित हुनसक्छ। अर्को कुरो जुन दिल्लीमा एउटा बिल बनाएको छ मिनिमम वेजको र अकुपेसनल सेफ्टी हेल्थ एन्ड वर्किङ कन्डिसन भनेर र त्यो बिलको निम्ति हामीले जुन प्रकारले पहल गऱ्यौँ फलस्वरूप हामी दिल्लीको लोकसभाको लेबर स्ट्यान्डिङ कमिटीमा गएर पहाडको श्रमिकहरूको निम्ति के फलस्वरूप त्यो लोकसभा राज्यसभामा पास भइसकेको छ, राष्ट्रपतिले त्यो ठप्पा लगाइसकेको छ र केही दिनभित्रमा पनि त्यसको नोटिफिकेसन भएर यहाँ पहाडमा पनि लागू हुनेछ तर त्यसबाट पनि हाम्रो यहाँ पुटुङको श्रमिकहरू वञ्चित रहने अवस्था देख्दैछौँ र त्यसले गर्दामा हिजो अस्ति मात्रै फेरि चिया बगानको वेस्ट बेङ्गाल गभर्मेन्टले खासमा एउटा 2000 एभ्री 3 इयर्समा प्रत्येक 3 वर्षमा चिया बगान श्रमिकहरूको एउटा ट्राइपार्टेट नेगोसिएसन भएर एउटा सेलरी अब वेजेसको फिक्स गर्ने काम हुन्थ्यो तर 2014 यता कुनै पनि गार्डनमा यो वेजेस बढोत्तरी हुन सकेन। त्यस किनभनेदेखि 2014 वेस्ट बेङ्गाल गभर्मेन्टले एउटा मिनिमम वेज एडभाइजरी कमिटी भनेर कमिटी गठन गरेको थियो र त्यो मिनिमम वेज एडभाइजरी कमिटीले पटक पटक मिटिङ गर्दाखेरि पनि यो समस्या मिनिमम वेज इम्प्लिमेन्ट गर्न सकेन। फलस्वरूप हामीले फेरि कुरा उठान गरेर 2017 ट्राइपार्टाइट मिटिङ हुन नसकेन र हामीले कोसिस गऱ्यौँ र त्यति बेला पनि उहाँले इन्टरिमको रूपमा 3 वर्षको लागि 16-17, 17-18-19 लागि गरेर 36.50 रुपियाँ बढाएको थियो भने स्टाफ एन्ड सब स्टाफको त्यति बेला 1 कन्ची बढ्न सकेको थिएन र फेरि 2020 मिटिङ हुनुपर्ने त्यो मिटिङ पनि नहुँदा र हामीले एचपिडब्ल्यूको पक्षबाट साथै अन्य युनियनको पक्षबाट पनि हामीले त्यसमा पहल गर्दाखेरि फेरि एउटा मिटिङ बसेर यो जुन केन्द्रको जुन मिनिमम वेज एक्ट पास भएको छ जुन केन्द्रले एउटा लेबर्सहरूको निम्ति बिल पास गरेको छ यो चाहिँ केही दिनभित्रमै लागू हुन्छ तबसम्मको लागि भनेर फेरि वेस्ट बेङ्गाल गभर्मेन्टले ट्राइपार्टाइट मिटिङ गरेर लेबरहरूको 26 रुपियाँ गरेर अहिले 202 रुपियाँ पुऱ्याएको छ भने स्टाफ एन्ड सब स्टाफको ग्रसमा 15% गरेर बढोत्तरी भएको छ। प्रायः प्रायः पहाडको जम्मै गार्डनहरूमा 16 जनवरीदेखि त्यो इम्प्लिमेन्ट भयो, अगाडिको 10-15 दिनको त्यो एरियर भएको छ है र त्यसले त्यो पनि अहिले यहाँ इम्प्लिमेन्ट हुन सकेन र त्यो पनि भएको छैन अहिलेसम्म र त्यो 202 रुपियाँ पनि यहाँको पुटुङवासीले पाउनु नसक्ने अवस्था हुँदाखेरि हामी यहाँ जानकारी लिन आएको थियौँ र उहाँले जतिवटा कुरा राख्नुभयो त्यस विषयमा हामी अब सोच्दैछौँ हामीले के गर्नुपर्ने उहाँलाई कोअपरेट गर्छौँ अनि हाम्रो पक्षबाट हाम्रो पार्टीको पक्षबाट हाम्रो ट्रेड युनियनको पक्षबाट जो श्रमिकको निम्ति जे गर्नुपर्ने हामी त्यो पहल गरेको हुन्छौँ। सर्वप्रथम यहाँ जब कम्पनीहरू रहन्थ्यो टिटिसिआई भनौँ लास्टको कम्पनी थियो त्यति बेलासम्ममा जम्मैले नै पिएफ पनि काट्ने चलन थियो यहाँनिर ग्रेजुटी पनि पाएको हो यहाँको मान्छेले सब कुछै पाउँथ्यो तर जब बगान बन्द भयो हामी 2006 सुरु गऱ्यौँ फेरि
यहाँ सुरुआत भयो, यहाँ समिति ने चलाउन थाल्यो बगान रनिंग हुन थाल्यो। त्यहाँदेखि उता चाहिँ एउटा स्मल फार्मर्स पुटुङ टी वर्कर्स वेलफेयर कमिटी भनेर यहाँ एउटा गठन भयो समिति। त्यसले गर्दा हाम्रो पार्टनरशिप फाइनान्सर जस्तो पैसा रुपैयाँको लागि टिपिआईलाई चाहिँ एउटा के अरे पार्टनरसिपको लागि बसेको छ यहाँनिर। त्यहाँदेखि यता चाहिँ तपाईँको यो जग्गामा यहाँ कुनै पनि लेबर होस् या कर्मचारी होस् कसैले पनि यहाँ पिएफ काट्ने चलन छैन। जुन सोसाइटी एक्ट भनेपछि त्यो चलन नहुँदाखेरि अहिलेसम्म पिएफ काटेको छैन अनि ग्रेजुएटीको त कुरै पनि आएन यहाँनिर पर्सन। र यो जुन एउटा बन्द भनिसकेपछि हामीलाई थाहा छ है सबैलाई, बन्द भनिसकेपछि बन्द नै हुन्छ हजुर, तर अब बन्दलाई खुलाउँदाखेरि चाहिँ किनभने बगानको मालिकहरू त बन्द गरेर गइसक्नु भयो हजुर हजुर, बगान खुलाउँदाखेरि एउटा तपाईँहरूले टिम बनाएर एउटा वेलफेयर सोसाइटी बनाउनु भयो यहीँका मानिसहरू हजुर हजुर हजुर, र तपाईँहरूले त्यही आधारमा तपाईँहरूले बगानहरू चलाउँदै गर्नु हजुर हजुर, र त्यो बगान चलाउँदा पनि तपाईँहरूले म्यानेजरहरू बाहिरबाट आइरहेको छ यहाँ, त्यो चाहिँ कस्तो प्रकारले चाहिँ तपाईँहरूले म्यानेजरहरू अपोइन्ट गर्नुहुँदैछ यहाँनिर चाहिँ तपाईँको यो विषयमा चाहिँ के छ भनेदेखिलाई विशेष त अब हाम्रो फाइनान्सर छ टिपिआई है, अब हामीले अब उहाँलाई चाहिँ एउटा के अरे पार्टनरसिपको हैसियतमा टिपिआई चाहिँ कुन चाहिँ के हो, टिपिआई भनेको चाहिँ तपाईँको एउटा कम्पनी नै हो त्यो, तर अन्य बगानको, तर पुटुङलाई चाहिँ त्यो उसले ह्यान्डओभर गरेर किनेको छैन। नकिनेको हुँदाखेरि चाहिँ उनीहरूकै एडभाइसमा तपाईँको हामीले चाहिँ अब हामी एउटा मजबुरी भएर होला हामीले त्यो जमानामा 30 रुपियाँ रोजीमा काम गर्दै आयौँ होइन, यहाँको यहाँबाट त्यति बेला मजदुर छँटाइको कुराहरूमा आएको थियो सर्वप्रथम यहाँ चल्नुभन्दा अगाडि। हाम्रो 343 मजदुरमा 200 मात्रै राख मजदुर अनि हामी सबै पिएफसिएफ सबै काटिदिन्छौँ भनेको थियो। त्यति बेला चाहिँ किन्ने मालिक चाहिँ पार्थो सेन गुप्ता ऊ थियो मालिक, तर त्यो मालिकले पनि तपाईँको 1-1.5 वर्ष पनि बगान रनिङ गरेन, त्यो पनि फेलियर भयो। त्यसमा त्यस पश्चात चाहिँ अब हामी एकदमै मुसिबतमा पऱ्यौँ। त्यति बेला चाहिँ ब्रिजमोहन साहब थियो, उहाँले चाहिँ यहाँनिर आएर हामीलाई सल्लाह दियो कि तपाईँहरू चाहिँ एउटा स्मल फार्मर्स अथवा कुनै समिति गठन गर्नुहोस् र म तपाईँहरूलाई सपोर्ट गर्छु भन्दाखेरि चाहिँ हामीले यो पुटुङ टी वर्कर्स वेलफेयर कमिटीलाई गठन गऱ्यौँ र अहिलेसम्म यसरी सञ्चालन गर्दै ल्याएको छ। र यो अब यसरी तपाईँहरूले सञ्चालन गर्दै ल्याउनु भएको रहेछ, पुटुङ टी गार्डनलाई बन्द भएको टी गार्डनलाई पनि तपाईँहरूले चलाइराख्नु भएको हजुर सर। र अब भनौँ बोनसको कुरा गरौँ न है हजुर, बोनसमा धेरै नै अब अहिलेको समयमा हाम्रो मानिसहरूले अब काम गर्छन् बोनस पाउने बेलामा धेरै नै उहाँहरू वञ्चित हुन्छन् पर्सेन्टेजबाट, अब यहाँ त तपाईँहरूको अझै बोनसको कुरा गर्दाखेरि धेरै नै वञ्चित भएको रहेछन् बोनसमा है, जो तपाईँहरूको पर्सेन्टेजमा 12% 14% हजुर हजुर, जो 20% पाउनु हजुर, त्यो बोनसबाट पनि उहाँको ग्रेजुएटी त छँदै छैन है, ग्रेजुएटी त पाउनै सक्छ, पिएफहरूको पनि उहाँहरूको खोज्नु सक्नु हुँदैन हजुर, तर यो बोनसबाट पनि उहाँहरू वञ्चित हुनुहुँदैछ। तपाईँहरूले यहाँ म्यानेजर ल्याएर तपाईँहरूले कुनैसँग टाइअप गरेर चलाउनु हुँदैछ जो टिपिआई भन्नुभयो, तपाईँहरू यहाँ समिति हुनुहुन्छ, त बोनसबाट पनि तपाईँहरूले यहाँको मानिसहरूलाई यहाँको लेबरहरूलाई किन वञ्चित गराउनुहुँदैछ तपाईँहरूले? अझै सर यो विषयमा चाहिँ हाम्रो 343 मेम्बरहरू छन्, उहाँबाट चुनाव हुन्छ हाम्रो एभ्री 3 इयर्स हाम्रो पञ्चायतको चुनाव हुन्छ, यहाँ भनौँ के अरे समितिको चुनाव हुन्छ, त्यसमा हाम्रै मेम्बरहरूले उहाँहरूलाई चुनेर राखेको हुन्छ। हेर्नुहोस् है सेक्रेटरी प्रेसिडेन्ट केसियर भाइस प्रेसिडेन्ट यस्तो गरेर राखेको हुन्छ, उनीहरू चाहिँ को हो को हुन् भन्दा त उहाँहरू चाहिँ 343 चाहिँ प्रतिनिधि गर्ने व्यक्ति हुनु बसेको हुन्छ र उहाँहरूले नै त्यहाँनिर चाहिँ बोनसको लागि हाम्रो पार्टनर टिपिआईसित बसेर उहाँहरू बात गर्नुहुन्छ अनि त्यसकै आधारमा चाहिँ हाम्रो बोनस जे जति उहाँहरूले फैसला गर्न सक्नुहुन्छ त्यस्तै तरिकाले चाहिँ यहाँनिर पाइन्छ वितरण हुन्छ। हजुर हजुर, अब यो सोसल एक्टमा चाहिँ तपाईँको अब कुनै पनि संस्थामा पनि भनौँ अथवा सोसाइटी एक्ट नै भनौँ पिएलए एक्ट नै भनौँ अथवा कुनै पनि गभर्मेन्टको संस्थामा पनि एउटा के अरे
रिटायर होने कुरो अवकाश प्राप्त होने कुरो तो हुन्छै हुन्छ। त्यसले गर्दाखेरि हाम्रो बाइलज अनुसार समिति को नियम अंतर्गत हाम्रो नियमावली छ, जब हामी 58 वर्ष पुग्छौं तब तत्काल हामी रिटायर हुन्छौं। अथराइज चाहिँ हाम्रो प्रेसिडेंट सेक्रेटरीकै हुन्छ, उहाँहरूले नै सही छाप गरेर राख्नुहुन्छ। उहाँहरूले अब हाम्रो पनि विशेष यो विषयमा बहुत इच्छा छ, ग्रेजुएटी पाओस् पिएफ काटियोस् भन्ने कुरो नराम्रो कुरो होइन यो पाउनु पर्ने कुराहरू। तर के भनेदेखिलाई तपाईँको हाम्रो पहिला पहिला त अब रिटायर बस्यौँ हामी पनि यही जग्गामा काम गरेर रिटायर भइयो। म तपाईँको भूतपूर्व एक्स गार्डन बाउ हो, म 2011 रिटायर भएको थिएँ। तर अब यही समितिको स्ट्रक्चरमा भनौँ तरिकामा चाहिँ मैले 4 आना पैसा नै पाइनँ, हेर्नुहोस् है 4 आना पैसा पनि यहाँ पाइनँ। त्यति बेला चाहिँ मेरो फन्ड पैसा थियो अगाडि, त्यो पहिले पाएँ। अनि त्यो जुन फन्ड पैसा नकाटेको हुनाले गर्दाखेरि अब रिटायर भएपछि त त्यहाँ फन्ड पैसा पाउने कुरो पनि आएन, प्रश्नै आएन। त्यसले गर्दा अब हाम्रो मान्छेले यत्रो दुःख गर्यो, अब हामी एउटा खट्यौँ, अब यसरी खा भन्ने विचारधाराले हामी सबै समिति बसेर केही न केही दिउँ भन्दाखेरि त्यति बेला फर्स्ट टाइम सुरु हुँदा 5,000 मात्रै थियो, अहिले त्यो बढ्दै बढ्दै बढाउँदै लाँदैछौँ, लाँदैछ। अब समितिहरूले 20,000 पाउने पर्यो। र सुब्बाज्यू अहिले अब तपाईँसँग यहाँ आज पुटुङ टी गार्डनमा आएर हामी बातचित गरिरहेको छौँ यहाँको बारेमा जान्नु लागि, र यस्तै प्रकारले यो जुन अहिलेको समयमा जुन वेतन छ नि हजिरा हजुर जुन इम्प्लिमेन्ट भएर 176 दिनको 202 रुपियाँ भयो हजुर, यसमा चाहिँ तपाईँहरूले कसरी गर्नुहुँदैछ तपाईँको टी गार्डनलाई? अब यो महँगी भत्ता जुन इन्क्रिमेन्ट हुनेवाला भयो सुनाउनु भयो, राम्रो कुरा हो, हामीले पनि सुनेको छौँ त्यो कुराहरू। र अब हामीले चाहिँ सोचिरहेको छौँ अर्को टी गार्डनमा जब चालु हुन्छ, हामी सुन्छौँ वरपर छिमेकी गार्डनमा, हामी तुरुन्तै यसलाई 202 होइन 203 बनाउँछौँ। समितिको चाहिँ 1 रुपियाँ बेसी छ। तपाईँहरूले जहिले पनि तपाईँले 202 होइन 203 भन्नु हजुर, जुन 176 हुँदा पनि तपाईँले 1 रुपियाँ बढाएर 177 हजुर हजुर, तर त्यो 177 रुपियाँको जग्गा तपाईँहरूले यसलाई या त बोनसमा बढाएको भए हजुर, या त तपाईँहरूले आफ्टर रिटायरमेन्ट जुन तपाईँहरूले दिनुहुन्छ 20,000 त्यसमा चाहिँ बढोत्तरी गरेर दिएको भए चाहिँ त्यो परिवारलाई चाहिँ राम्रो हुँदैन थियो होला? अति राम्रो हुन्थ्यो, तर अब त्यसलाई कतिवटा हाम्रो दिमागले काम गर्दैन होला, हाम्रो समितिको भाइहरू सानो कच्चै उमेर छ हगि, त्यसलाई हामी पहल गर्दै जान्छौँ। अब आगामी दिनमा हाम्रो भाइहरूले हुनसक्छ त्यो पछि भविष्यको लागि केही सङ्ग्रह गर्न सक्छौँ।